जय होस्। मेरी ल्युटिन्सले कृष्ण मूर्तिको बायोग्राफीमा एउटा कल्पनै गर्न नसक्ने प्रसङ्ग उल्लेख गरेका छन्। प्रसङ्ग के हो भने कृष्ण मूर्ति जब बजार जान्छन् त्यो बेला उनको हिँडाइ बोलाइ Because in this there is no teacher, no pupil, there is no leader, there is no guru, there is no master, no savior. You yourself are the teacher and the pupil, you are the master, you are the guru, you are the leader, you are everything. चलाइ उठाइ बसाइ जसलाई इरिया पथ भनिन्छ, त्यो क्रियाकलापलाई देख्दा कतिपय मान्छेहरू ट्वा परेर हेरिराख्थे। किनभने त्यसरी बोल्ने शैली, त्यसरी हिँड्ने शैली, त्यसरी चल्ने शैली मात्र रोयल फ्यामिलीको हुने गर्दछ। एकछिन, कृष्ण मूर्ति भारतको एउटा गए गुज्रेको गाउँबाट अड्यारबाट उठाएर ल्याएको केटा, ग्रामीण केटा। तर जब इङ्ल्यान्डमा पुगे र जब उनको म्युटेसन भयो, ट्रान्सफर्मेसन भयो, त्यसपछि उनको हिँडाइमा परिवर्तन आयो, बोलाइमा परिवर्तन आयो। सबै कुराको परिवर्तन यति डिस्टिङ्क्ट थियो, त्यो कुनै राजकुमारले मात्रै त्यसरी बोल्न सक्थे, कुनै राजकुमारको चाल मात्रै त्यस्तो हुन्थ्यो। किन इमेजिन इट, मान्छे झुक्किन्थ्यो। अब राजकुमार र एउटा मुक्त पुरुषको तुलना के हो? सिम्पल छ। राजकुमारमा नि भित्रैबाट एउटा फिलिङ्स हो, अनुभूति के हो त भन्नाले म यो देशको सबभन्दा शक्तिशाली मान्छे, यो म देशको सबभन्दा माननीय मान्छे, मान्न योग्य मान्छे, किनकि म राजकुमार हुँ, किनकि म राजा हुँ। त्यो फिलिङ्स र त्यही फिलिङ्सको कारणले गर्दा कि मान्छेको लवाइमा, हिँडाइमा, खवाइमा, त्यो सबै कुरामा चेन्ज आउनुको कारण के त भन्नाले त्यो मनभित्रको एउटा फिलिङ्स हुन्छ। र हाम्रै देशको नेताहरूलाई हेर्दा सत्तामा पुग्दाखेरि नेताहरूको हिँड्ने, बोल्ने, उठ्ने सारा शैलीमा एउटा शानदार दृश्य देखिन्छ। तर जब चुनाव हारिन्छ, उनीहरू चुनाव हारिसकेपछि त्यो पकाएको साग जस्तो हुँदो रहेछ। कैन यु इमेजिन? जितेका नेताहरू फेरि बारीको साग। त्यो अलिकति हेर्नुस्, क्लियर पिक्चर आउँछ। किनकि जित्दाखेरि म केही हुँ, यो फिलिङ्स, यो विचार, यो फिलिङ्स, त्यसले पुरा शरीर, बोली, हिँड्ने, उठ्ने, बस्ने सबैलाई चेन्ज गरिदिन्छ। अब मुक्त पुरुष र राजकुमारको या राजाको कुरा मैले भनिहालेँ। राजकुमार राजा कोहीसँग डराउँदैनन्, किनकि सबै उनको, र मुक्त पुरुष पनि कोहीसँग डराउँदैनन्, किनकि उनको लागि अर्को कोही भनेको यो संसारमा छँदै छैन, सबै आत्मा हुन्। त्यसकारण उनी पनि यसरी हिँड्छन् मानो दुनियाँको म सम्राट हुँ, किन कोही नै छैन त्यहाँ, उनलाई रोक्ने छेक्ने ताकत कसैको छैन, किनकि यहाँ दोस्रो द्वितीय कोही पनि हुँदैन। किनकि दोस्रो द्वितीय भनेको विचारले उत्पत्ति गर्ने हो, उनीहरू त विचारबाट पर गइसकेको हुन्छ। त्यसकारण उनीहरू जसरी सिंहको चालमा हिँड्ने गर्छन्, किनकि डर छैन। त्यो राजकुमारमा पनि, राजामा पनि र मुक्तात्मा पनि, त्यो कृष्ण मूर्तिको कुरा। तर मैले यहाँ प्रसङ्ग बुद्धको जोड्न खोजेको। बुद्ध त राजकुमारै थिए, राजा हुने व्यक्तित्व थिए, र उनी जब मुक्त भए र त्यसपछि उनको हिँड्ने, उठ्ने, बस्ने, बोल्ने त्यो शैलीमा एउटा अद्भुत निखार, उनको रगतमा राजकुमार थियो।
त्यो जन्मजातैले पाएको, त्यो जेनेटिकल कोडैमा आएको। अब एपिजेनेटिकल्ली यानि वातावरण, आध्यात्मिक वातावरण सिर्जना गर्दै जब मुक्त भए, जेनेटिकल्ली पनि उनी राजकुमार राजा र एपिजेनेटिकल्ली उनी मुक्त पुरुष। त्यसकारण हजारौं लाखौं मान्छे उनलाई हेर्न लालायित हुन्थे। त्यो ठुलो कुरा होइन। कथालाई मान्ने हो भने देवताहरू पनि उनलाई हेर्न लालायित हुन्थे। यक्ष, गन्धर्व, किन्नर जो आँखाबाट नदेखिने इन्भिजिबल क्रिएचर्सहरू हुन्छन्, जो आध्यात्मिक साधकले मात्रै बुझ्ने कुरा, र त्यस्ता क्रिएचरहरू बुद्धले प्रवचन दिँदा टक्क लाएर हेर्न आउँथे। प्रवचन बुझुन् नबुझुन् उनलाई हेर्नुमा आनन्द। जसरी एउटा गुलाब फुलेको देख्दा गुलाबले हामीलाई गर्ने के हो र? केही पनि गर्ने होइन। उनी चुपचाप गुलाब आफ्नो सम्पूर्ण गरिमा लिएर मुस्क हाँसेको हुन्छ र त्यसलाई हेरेर हामी मस्त भइदिन्छौँ, आनन्दित भइदिन्छौँ। गुलाबले न हामीलाई केही गर्ने हो, न हामीले गुलाबलाई केही गर्ने हो। उनको उपस्थिति हाम्रो मनस्थिति बदल्नको लागि काफी भइदिन्छ, जस्तो गुलाब। बस त्यसैले कतिपय मान्छेहरू मुक्तिको लागि, ज्ञानको लागि बुद्ध कहाँ पुग्छन् भने कतिपय मान्छे बुद्धलाई हेर्नलाई पनि भिक्षु भइदिन्छन्। क्यान यु इमेजिन इट? किनकि उनलाई हेर्नमा आनन्द छ, ज्ञान उनले बुझिरहेको छैन। त्यो उनको बसको कुरा होइन ज्ञान, त्यसरी उनले बुझ्दैन ज्ञान, तर हेर्नुमा मस्ती छ। मानौ एउटा प्रेसीलाई हेर्दाखेरिको जुन मस्ती हुन्छ, त्यस्तै मस्ती बुद्धलाई हेर्नुमा हुन्थ्यो। उनको शरीर सौष्ठव, बोल्ने शैली, उनको उपस्थिति, उनको आवामण्डल। र यसमध्ये एकजना भिक्षुको नाम म उल्लेख गर्दैछु। उनी स्थवीर, स्थवीर भनेको 10 वर्ष भिक्षु भएको, समय नागिसकेपछि स्थवीर, 20 वर्ष नागेपछि महास्थवीर भनिन्छ। यो समयअनुसारको आदर दिने शब्दावली। अनि भिक्षु वक्कली, बुद्धप्रति यति आसक्त, यति श्रद्धा, त्यही कारणले गर्दा उनले मर्रे नै बुद्धको ध्यान गर्नै सकेन। ध्यान गर्ने जरी बस्छ, बुद्धको मात्रै झल्कु आउने, झलझल झल्कल, उसले आनन्द आइरहने। त्यसकारण उनी कल्पना लोकमा विचरण गर्दै रहे, जबकि विपासना भनेको कल्पना लोकबाट पर जाने विधि। उनी कल्पना लोकमा नै अल्झिरहे, जसको कारणले गर्दा उनको प्रगति कहिले पनि भएन, कहिले पनि प्रगति। एक दिन बिरामी परे, स्वाभाविक पर्नु, शरीर हो, शरीरको धर्म हो। त्यो बुद्धको शरीर पनि बेला बेला बिरामी पर्थ्यो भने यो त बुद्ध होइन, यिनलाई पनि रोगले सतायो। त्यसपछि बुद्धले करुणाको दृष्टिले हेरी, वक्कली आज बिरामी छन्, यही बेला हो उनलाई सम्झाउने बेला। अरू बेला यिनले बुझ्दैनन्, किनकि उनको प्रकृति या संस्कार यस्तो भारी छ कि मेरो शरीर हेरेर दङ्ग पर्छन् यिनी। त्यसकारण यिनले अरू बेला बुझ्दैनन्, यही बेला हो। बुद्ध प्रकट हुनुभयो र भने, वक्कली ठिक छौ भन्ते, अरू त सबै ठिक छ, हजुरलाई देखेपछि झनै ठिक हुने भयो, तर शरीर ठिक छैन। अनि भगवानले भन्नुभयो, बुद्धले, वक्कली यो शरीर तिम्रो जसरी अहिले दिशा पिसाब एकै ठाउँमा भइरहेको छ, कति घिनलाग्दो छ, त्यही घिनलाग्दो शरीर मेरो पनि रोगी हुँदा हुने त्यही हो। र मर्दा पनि तिम्रो शरीरको हालत जुन हुन्छ, त्यही हालत यो शरीरको पनि हुने हो। त्यसकारण शरीरको स्तरमा तिमी र म केही पनि फरक छैन। त्यसैले जबसम्म तिमी यो दिशा भरिएको शरीर, पिसाबले भरिएको शरीर, खकारले भरिएको शरीर, अब त्यो बेला ब्याक्टेरियाको कुरा कन्सेप्ट त थिएन, तर शरीरभरि विकार त छ, चिप्रा हुन्छ, विकार हुन्छ। त्यो फोरै मलै मलले भरिएको शरीरमाथि आसक्त गरियो भने वक्कली ज्ञान कसले हेर्ने, ज्ञान कसले पाउने हो? त्यसकारण शरीरप्रतिको मोह छोड, किनकि यो बिरामी हुन्छ, यो बुढो हुन्छ र एक दिन विसर्जित हुन्छ। त्यसकारण त्यहाँबाट ध्यान हटाऊ वक्कली। जसले धर्मलाई देख्छ त्यसले मलाई देख्छ, जसले धर्मको दर्शन गर्छ उसले मात्रै मेरो वास्तविक स्वरूपको दर्शन गर्छ।
र जसले मेरो वास्तविक स्वरूपको दर्शन गर्छ उसले धर्मको दर्शन गर्छ। ओकली जाग, शरीरको मोह त्याग। ओकली त्यसपछि अर्हत भइदिए, त्यसपछि ओकली मुक्त भइदिए। किनकि यो मुक्ति भनेर हिँड्ने मान्छे, ज्ञान भनेर हिँड्ने मान्छेहरू धेरै प्रगति गरिसकेका हुन्छन्, तर कहाँ गएर अड्किन्छन्? संस्कारमा। उसको कमजोरी हुन्छ, त्यो संस्कारमा अल्झिरहेको हुन्छ र त्यो अल्झेको संस्कारलाई गुरुवर ल्याएर छुट्याइदिने हो। ऊ त माथि उडिसकेकै हो। मात्र एउटा धागो उसले लट्ठाइसँग जोडे भने, लट्ठाइसँग जोडिएको धागो रहुन्जेलसम्म चङ्गा सेट भएर जाँदैन, यानि चङ्गा उन्मुक्त हुँदैनन्। त्यस्तै कुनै न कुनै चिजसँग मान्छे गाँसिएको हुन्छ। यद्यपि ज्ञानको लागि, ध्यानको लागि, मुक्तिको लागि मन गइसकेको हुन्छ, समर्पित भइसकेको हुन्छ, तर प्रगति भइरहेको हुँदैन, किनकि संस्कारले रोकिरहेको हुन्छ। त्यो वक्कलीको संस्कार। अब तपाईँ हामी आफ्नो संस्कार के हो, कहाँ म अल्झिएँ खोजौँ, सायद मुक्ति धेरै टाढा छैन। जय होस्।